Galaxy News Hour live. संघीय संसद र प्रदेश सभाको निर्वाचन गराउनुपर्ने सरकारले समाजका सबै तबकालाई खुसी पार्ने किसिमले बजेट ल्याएको छ। ज्येष्ठ नागरिक भत्ता अब 68 वर्षमै पाइनेछ भने विभिन्न पेशागत क्षेत्रका लागि अनेक नामका सहुलियत घोषणा गरिएका छन्। पूर्वाधारका क्षेत्रमा खासै नयाँ परियोजना नल्याइए पनि वितरणमुखी कार्यक्रममा भने सरकारले विशेष उत्साह देखाएको छ। झट्ट हेर्दा यसले लोक कल्याणको बाटो समाएको मान्न सकिएला, तर यो रकम कहाँबाट जोहो गर्ने भन्ने प्रश्न अनुत्तरित छ। करिब 18 खर्बको बजेटमा 12 खर्ब राजस्वबाट पुर्ताल गर्ने सरकारी लक्ष्य छ। तर महँगी र अरू प्रकारका सङ्कटसँग जुधिरहेका करदातालाई निचोर्ने मात्रै सोच राखियो भने त्यो प्रतिउत्पादक हुन सक्छ। यस्तै करिब 6 खर्बको स्रोत अनिश्चित छ। कोरोना महामारी र रुस युक्रेन युद्धका कारण विदेशी ऋण, अनुदान र लगानी तीनै क्षेत्र प्रभावित भएका छन्। यस्तो बेला सरकारले रिझाउने मात्र उद्देश्यले ल्याएको बजेट कार्यान्वयन कसरी होला? यही नै बजेटको प्रमुख चुनौतीपूर्ण पक्ष हो। ग्यालेक्सी न्यूज आवरमा आज हामी बजेटको समीक्षामै केन्द्रित हुनेछौँ। साथमा हुनेछ तारा एयरको जहाज हराएको प्रसङ्ग पनि। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। आगामी वर्षको लागि 17 खर्ब 93 अर्बको बजेट सार्वजनिक। 12.5 खर्ब राजस्व उठाएर विकास निर्माणमा 3 खर्ब 80 अर्ब मात्रै खर्चिने। सरकारी कर्मचारीको तलब 15% बढ्यो। वृद्ध भत्ता अब 68 वर्षमै पाइने। सामाजिक सुरक्षा भत्ताको भार उल्लेख्य वृद्धि। विद्युत खपत बढाउन सहुलियत दिने सरकारको घोषणा। खाना पकाउने ग्यासमा अनुदान नदिने। पूर्वाधारमा पुरानै योजनालाई प्राथमिकता। 5 क्रिकेट रङ्गाशाला बनाइने। बजेटमा आफ्ना सुझाव समेटिएकोमा निजी क्षेत्र उत्साहित। प्रमुख विपक्षी भन्छ स्रोत ख्याल नगरी जथाभावी रकम बाँड्न खोजियो। र 22 यात्रु सवार पोखराबाट जोमसोम उडेको तारा एयरको जहाज बिहानैदेखि सम्पर्कविहीन। खराब मौसमको कारण खोजी कार्यमा समस्या। आफन्तजन चिन्तित। सरकारले चुनाव अघि सबैलाई खुसी पार्ने बजेट ल्याएको छ। संसदमा पौने 3 घण्टा लामो वक्तव्य दिएका अर्थमन्त्री जनार्दन शर्माले राज्यको ढुकुटीलाई कमजोर तुल्याउने खालको बजेट प्रस्तुत गरेका छन्। थुप्रै कर तथा राजस्व घटाएर विस्तारकारी बजेट कार्यान्वयन गर्ने लक्ष्य राखिएको छ। चालु वर्षको संशोधित खर्च अनुमानभन्दा झन्डै 24% आकार बढाएर नयाँ बजेट ल्याइएको छ, जुन महत्त्वाकांक्षी हो। अर्थमन्त्री शर्माले 17 खर्ब 93 अर्ब 83 करोडको विस्तारकारी बजेट संसदमा प्रस्तुत गरेका छन्। यसबाट 8% आर्थिक वृद्धि गर्ने र औसत मूल्य वृद्धिलाई 7%मा सीमित गर्ने महत्त्वाकांक्षी घोषणा गरिएको छ। झन्डै 31% घाटा बजेट प्रस्तुत गर्दा वितरणका थुप्रै योजना समेटिएका छन्, तर राजस्वमा भने कैयौँ छुटका प्रस्ताव गरिएको छ। यसले आगामी वर्ष सरकारलाई स्रोत जुटाउन सहज हुने छैन। कार्यक्रमहरू कार्यान्वयन गर्न रु 17 खरब 93 अरब 83 करोड विनियोजन गरेको छु। कुल विनियोजन मध्ये चालु तर्फ रु 7 खर्ब 53 अर्ब 40 करोड अर्थात् 42%, पुँजीगत तर्फ रु 3 खर्ब 80 अर्ब 38 करोड अर्थात् 21.2%, वित्तीय व्यवस्थातर्फ रु 2 खर्ब 30 अर्ब 22 करोड अर्थात् 12.8% र प्रदेश तथा स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ रु 4 खर्ब 29 अर्ब 83 करोड अर्थात् 24% रहेको छ। आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोत मध्ये राजस्वबाट रु 12 खर्ब 40 अर्ब 11 करोड र वैदेशिक अनुदानबाट रु 55 अर्ब 46 करोड बेहोर्दा रु 4 खर्ब 98 अर्ब 26 करोड न्यून हुनेछ।
सो न्यून पूर्ति गर्न वैदेशिक ऋणबाट रु 2,42,26,00,00,000 जुटाइनेछ। राष्ट्र परिचालन र वैदेशिक अनुदान तथा ऋण सहायता परिचालन गर्दा नपुग हुने खुद रु 2,56,00,00,000 आन्तरिक ऋणबाट बेहोरिनेछ। नयाँ बजेटले कृषि तथा खाद्य सुरक्षालाई बढी प्राथमिकता दिन खोजेको देखिन्छ। उखु किसानलाई अनुदान दिनेदेखि कृषि तथा पशु बिमाको प्रिमियममा 80% अनुदान दिने भनिएको छ। विद्युत उपभोगलाई पनि बढी प्राथमिकता दिइएको छ। स्थानीय तह मार्फत हरेक घर परिवारलाई एक-एकवटा विद्युतीय चुलो बाँड्ने व्यवस्था बजेटमा आएको छ। बढी विद्युत खपत गर्ने उद्योगलाई 15% महसुलमा छुट दिने जस्ता योजना अघि सारिएका छन्। इन्धनमा लाग्दै आएको कर र खाना पकाउने ग्यासमा दिँदै आएको सरकारी अनुदान घटाउने भनिएको छ। यसले आगामी दिनमा पेट्रोलियम पदार्थको मूल्य घट्ने तर ग्यासको मूल्य बढ्ने देखिन्छ। मैले प्रस्तुत गरेको आर्थिक वर्ष 2079-80 को बजेटको कार्यान्वयनबाट उच्च आर्थिक वृद्धि हासिल हुने, कृषि क्षेत्रको रूपान्तरणको आधार निर्माण हुने, खाद्य वस्तुमा आत्मनिर्भरतातर्फ उन्मुख हुने, निर्यात प्रवर्धन हुने, व्यापार घाटा न्यून हुने, आधारभूत पूर्वाधार निर्माण हुने, सामाजिक क्षेत्रमा लगानीको माध्यमबाट गुणस्तरीय र जीवन उपयोगी शिक्षा तथा आधारभूत स्वास्थ्य सेवाको पहुँच वृद्धि हुने, बहुआयामिक गरिबीमा कमी आउने, सामाजिक सुरक्षाका कार्यक्रम मार्फत सामाजिक न्यायको जग मजबुत भई समाजवाद उन्मुख अर्थतन्त्रको आधार तयार हुनुका साथै न्यायपूर्ण समाज निर्माणमा योगदान पुग्ने अपेक्षा लिएको छु। कर्मचारीलाई खुसी तुल्याउन तलब 15% बढाइएको छ। प्रधानमन्त्रीले 65 वर्ष माथिका सबैलाई ज्येष्ठ नागरिक भत्ता दिन जोडबल गरे पनि अर्थमन्त्रीले 68 वर्ष माथिका नागरिकलाई भत्ता बाँड्ने भनेका छन्। मृगौला लगायत दीर्घरोगीलाई मासिक 5,000 बाँड्ने भनिएको छ। निजी क्षेत्रलाई प्रवर्धन गर्ने र उत्पादनमूलक उद्योगलाई प्रोत्साहन गर्ने कुरा पनि बजेटमा समेटिएको छ। उद्योगलाई 50 वर्षसम्म सरकारी जग्गा लिजमा दिनेदेखि जग्गाको हदबन्दी पुनरावलोकन गर्ने भनिएको छ। पानीदेखि क्लिङ्करसम्म निर्यात गर्दा 8% नगद अनुदान दिने कुरा फेरि दोहोऱ्याइएको छ। निर्यात बढाउने, आयात घटाउने र आउँदो 5 वर्षमा व्यापार सन्तुलन गर्ने महत्त्वाकांक्षी लक्ष्य बजेटमा समेटिएका छन्। विलासिताका वस्तुको भन्सार र अन्तशुल्क बढाइएको छ। तर नेपालमा गाडी एसेम्बल गर्ने कम्पनीदेखि स्यानिटरी प्याड उत्पादन गर्दा लाग्ने भन्सारमा छुट दिने भनिएको छ। बजेटले नेपालमा बसेर विदेशमा सफ्टवेयर लगायत बेच्ने नेपालीलाई विदेशबाट पैसा नेपाल भित्र्याउन चाहिँ सहयोग गर्नेछ। यस्तो आम्दानीमा 1% मात्रै कर लिने व्यवस्था बजेटमा छ। अब 4 पाङ्ग्रे गाडी किन्नेले अनिवार्य प्यान कार्ड लिनुपर्नेछ। कृषि सहकारी र सामुदायिक विद्यालयले गाडी किन्दा भन्सार छुट पाउनेछन्। एकभन्दा बढी घर वा अपार्टमेन्ट किन्दा रजिस्ट्रेसन शुल्कमा बढी राजस्व तिर्नुपर्नेछ। गरिबलाई जग्गा र अपार्टमेन्ट दिने भनिएको छ। जागिरेहरूलाई पनि थोरै राहत मिल्ने भएको छ। अब अविवाहितले वार्षिक 5 लाख र विवाहितले 6 लाखसम्म आम्दानी गर्दा 1% सामाजिक सुरक्षा शुल्क मात्रै तिरे पुग्ने भएको छ। त्यसभन्दा बढीको आम्दानीमा पहिले जस्तै 36% कर तिर्नुपर्नेछ। यसअघि जीवन बिमामा 25,000 दिइएको छुट अब 40,000 पुर्याइएको छ। आगामी आर्थिक वर्षको बजेटलाई लिएर उद्योगी व्यवसायीहरूले उत्साहपूर्ण प्रतिक्रिया दिएका छन्। आफूहरूले दिएको सुझाव बजेटमा समावेश भएको भन्दै उनीहरूले खुसी त व्यक्त गरेका छन्, तर केही कार्यक्रम महत्त्वाकांक्षी रहेको भन्दै कार्यान्वयनमा आशंका पनि व्यक्त गरेका छन्। समग्र हेर्दाखेरि चाहिँ जुन निजी क्षेत्रले उठाएका कुराहरू, स्वदेशी उत्पादनलाई प्रोटेक्ट गर्ने, स्वदेशी इन्डस्ट्रिजलाई प्रोटेक्ट गर्ने कुराहरू छ, त्यो आएको छ र साँच्चीकै कार्यान्वयन हुन सक्यो भने चाहिँ केही हदसम्म हामीले चाहिँ आयातलाई चाहिँ न्यूनीकरण गर्न सक्छौँ भन्ने विश्वास दिएको छौँ। तर कार्यान्वयनतर्फ चाहिँ अलिक चुनौतीपूर्ण छ होइन। त्यसकारण विगतका दिनमा पनि थुप्रै राम्रा कुराहरू आएको थियो, तर कार्यान्वयन पक्ष सधैँ फितलो भएकोले यो पालिको यदि कार्यान्वयन हुन सक्यो भने चाहिँ केही हदसम्म हामीले चाहिँ आयातलाई न्यूनीकरण गर्न सकिन्छ भन्ने विश्वास। बजेट चाहिँ जहिले पनि अलिकति ठुलो आकारको हुने होइन। यसपालि पनि 17 खर्ब 93 अरब र 83 करोडको चाहिँ एउटा बजेट प्रक्षेपण गरेको छ र जिडिपी ग्रोथलाई पनि 8% वृद्धि गरेर लगिने भन्ने कुरा गरेको छ। यो चाहिँ अलिकति कार्यान्वयनको पाटो चाहिँ कठिन हुन्छ कि भन्ने हामी अलिकति दुविधामा छौँ। र चाहिँ जुन किसिमको एउटा बजेट ल्याउँदाखेरि सकेसम्म चुरुस्त दुरुस्त र चाहिँ हाम्रो आन्तरिक स्रोत र साधनले भ्याउने गरी चाहिँ गर्नुपर्छ। यसपालि पनि झन्डै 2 खर्ब चाहन्छौँ चाहिँ बाह्य ऋण
त्यस्तै 2 खर्ब अलिकति यो चाहिँ उधारोमा लिएर चाहिँ हामी घिउ खाने भन्ने प्रवृत्ति छ नि, त्यस्तो किसिमको बजेट भयो जस्तो लाग्यो मलाई। जस्तो उद्योग धन्दा सञ्चालन गर्नको लागि जस्तो एउटा चाहिँ लिजमा चाहिँ जग्गा लिने कुराहरू जुन एउटा चाहिँ 50 वर्षलाई दिने भनेर भनेको छ एउटा, त्यसै गरेर यो हदबन्दीको चाहिँ कुराहरू चाहिँ थियो, त्यसलाई पनि एड्रेस गर्न चाहिँ खोजेको छ। अनि सँगसँगै चाहिँ यो बजेटले खास गरेर डोमेस्टिक उत्पादनलाई चाहिँ प्रायोरिटी चाहिँ दिने हिसाबले भन्नाले पनि त्यसलाई चाहिँ एउटा चाहिँ जस्तो एक्सपोर्टलाई चाहिँ इन्सेन्टिभ चाहिँ दिने कुराहरू, जस्तो लोकल खनिज पदार्थमा आधारित जुन भन्नाले चाहिँ उद्योगहरूलाई चाहिँ एउटा एक्सपोर्टलाई चाहिँ इन्सेन्टिभ दिने चाहिँ कुराहरू गरेको छ। त्यसै गरेर यहाँले हेर्नुभयो भने जस्तो नेपालमा चाहिँ यो अहिले अलिकति नयाँ किसिमको जस्तो यो स्पोर्टको लागि पनि यो बजेटले अलिकति बोलेको चाहिँ अवस्था चाहिँ छ। जस्तो युनिभर्सिटी एउटा चाहिँ खोल्नको लागि चाहिँ जुन एउटा चाहिँ प्रायोरिटी दिने भन्ने चाहिँ हिसाब चाहिँ छ। त्यसै गरेर नेपालको चाहिँ कर्णाली र सुदूरपश्चिममा जुन एउटा इन्भेस्टमेन्ट जुन नभइराखेको चाहिँ हिसाबमा त्यो प्रदेशमा चाहिँ यदि चाहिँ लगानी चाहिँ हुन चाहिँ सक्यो भने त्यसलाई चाहिँ एउटा 15 वर्षको जुन एउटा चाहिँ ट्याक्स चाहिँ फ्री दिने भनेर भनेको चाहिँ छ। समग्रमा खास गरेर पर्यटन र पर्यटन पूर्वाधारको चाहिँ विषयलाई पनि भन्नाले समेटेको चाहिँ हिसाबले ओभरअलमा चाहिँ एक्सपोर्टलाई चाहिँ प्रमोसन चाहिँ गरेको, डोमेस्टिक उत्पादनलाई चाहिँ भन्नाले चाहिँ प्रायोरिटी चाहिँ दिएको र पर्यटन पूर्वाधारबाट एउटा चाहिँ सञ्चालनबाट डोमेस्टिक र चाहिँ बाहिरको चाहिँ टुरिज्मलाई पनि प्रमोट गरेर रोजगारी सृजना गर्ने हिसाबले जुन एउटा बजेटले बोलेको छ, यो चाहिँ कार्यान्वयन टाइमली चाहिँ कार्यान्वयन चाहिँ गयो भने यसमा चाहिँ वास्तवमा निजी क्षेत्रले दिएको चाहिँ धेरै कुराहरू चाहिँ समेटिएको चाहिँ देखिन्छ। सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको बजेटलाई लिएर सांसदहरूको मिश्रित प्रतिक्रिया आएको छ। प्रतिपक्षी दलका सांसदले सरकारले ल्याएको बजेटमा विश्वास गर्ने कुनै ठाउँ नरहेको भन्दै निर्वाचन केन्द्रित भएर ल्याएको आरोप लगाएका छन्। बजेटलाई लिएर सत्ता पक्षकै नेताहरूले पनि असन्तोष व्यक्त गरेका छन्। कार्यक्रम र बजेटको बिचमा कुनै सन्तुलन छैन। नीति कार्यक्रमले एउटा भनेको छ, बजेटले अर्कै कुरा गरेको छ। यस दुईटाको बिचमा पनि छैन। जस्तो व्यापार घाटा कसरी घट्छ या ब्यालेन्स अफ पेमेन्टमा के चाहिँ कसरी हामी सन्तुलनमा गर्छौँ भन्ने कुरा गरेको छ। कुरा म गर्छु भनेर, तर यसले के कुरालाई ख्याल गरेको छैन भने भर्खरै भारतले फलामका सामानहरू फलामलाई चाहिँ निर्यात गर्नको लागि जसले निर्यात गर्दाखेरिमा निर्यातमा 15% कर बढाउँछु भनेर भर्खरै घोषणा गरेको छ। विभिन्न खाद्य वस्तुहरूको निर्यातमा रोक लगाएको छ। यस्तो बेलामा 15% फलामको वस्तुमा चाहिँ कर बढ्यो भने नेपालका सम्पूर्ण उद्योग धन्दादेखि लिएर निर्माणको क्षेत्रमा चाहिँ यसले मूल्य जो वृद्धि गर्छ, त्यो मूल्य वृद्धिले चाहिँ अघि कसले सोध्दै हुनुहुन्थ्यो 7%मा चाहिँ म मूल्य वृद्धिमा बस्छु भनेर जो सरकारले भनेको छ, त्यसलाई कसरी मूल्य वृद्धि हुन्छ र त्यसको प्रभाव कहाँबाट पर्छ भन्ने नै यो बजेटले कुनै चाहिँ जानकारी राखेको छैन। उसले यसलाई अनुमानको बारेमा 7% भनिरहेछ। अहिले जो अब अहिलेको युक्रेन सङ्कट या मूल्य चाहिँ तेलको भाउ बढोत्तरी र छिमेकी देशहरूले लिएका नीतिहरूको कारणले नै पनि हाम्रो अर्थतन्त्र चाहिँ के भने इन्डिपेन्डेन्टली रन गर्न सक्ने स्थिति छैन। यस्तो बेलामा यो कार्यान्वयन हुने सम्भावना छैन। 8% ग्रोथमा पनि म बस्छु भनिरहेको छ, त्यो पनि सम्भावना म देख्दिनँ। खास गरी खर्च गर्ने क्षमताको कसरी विकास गर्ने र जुन ढङ्गले बजेट बन्ने तर खर्च नहुने र जहाँ खर्च हुन सक्छ त्यहाँ बजेट नहुने, त्यो परम्परा चाहिँ नि यसमा पनि फेरि चाहिँ नि दोहोरिने सम्भावनाहरू प्रशस्त देखिएका छन्। र खालि अहिले यति मात्रै भन्न सकिन्छ, यो चाहिँ नि परम्पराभन्दा अलग छैन र चुनाव केन्द्रित केही योजनाहरू देखिएका छन्। र यो बजेट कार्यान्वयन नहुँदैखेरि नयाँ निर्वाचन हुने, नयाँ सरकार आउने हुनाले यो बजेटबाट धेरै अपेक्षा गर्न सकिँदैन र कार्यान्वयनको अपेक्षा छैन। बजेट धेरै लामो छ, कुनै कुरा छोडेको छैन। तर बजेटको अङ्क हेर्ने हो भने कुनै काम पुरा हुन सक्ने अवस्था छैन। बजेटले आगामी निर्वाचनलाई हेरिकन केही पपुलिस्ट कुराहरू पनि गरेका छ, तर कार्यान्वयन बजेटको यति फितुलो छ कि यो बजेटको पुलिन्दा पुरा गर्न गाह्रो हुन्छ। करहरूमा छुट दिएर लगानीलाई प्रवर्धन गर्ने कुराहरू पनि सकारात्मक नै छन्, तर गुणात्मक महत्त्वका संरचनात्मक परिवर्तन ल्याउने ढङ्गका नीतिहरू चाहिँ आएनन्। जस्तै कृषि क्षेत्रमा तपाईँले क्रान्तिकारी परिवर्तन गर्ने हो भने भूमि सम्बन्धमा जुन वैज्ञानिक भूमि सुधार गर्ने हामीले भनेका थियौँ, त्यस सम्बन्धी कार्यक्रम आउनुपर्छ। त्यो नगरेसम्म, भूमिमा जनताको पहुँच नपुगेसम्म यो ठुलो परिवर्तन आउँदैन। त्यसले उद्योग
लाई वृद्धि गर्ने, हामीले व्यापार घाटा घटाउने भनेका छौँ। त्यसको निम्ति देशभित्रको पुँजी परिचालन र वैदेशिक लगानी आकर्षित गर्ने एउटा गुणात्मक प्रकृतिका योजनाहरू आउनु पर्थ्यो। त्यस्तो केही पनि आएन। सामान्य सुधारात्मक कुरा छन्, यति मात्र कुरा गरेर वैदेशिक लगानी ठुलो मात्रामा आउँछ, उद्योग धन्दा खुल्छन् र हाम्रो व्यापार घाटा घट्छ भन्ने मलाई लाग्दैन। त्यसो भएको हुनाले मैले समग्रमा भन्न चाहेँ, त्यसरी नै प्रशासनिक सुधारका नि सामान्य कुरा त छन्, तर जुन हाम्रो ब्युरोक्रेसी, न्याय प्रशासन, विकास मैत्री छैन, यसलाई परिवर्तन गर्ने ढङ्गका जुन रूपान्तरणकारी ढङ्गका योजना आउनु पर्थ्यो त्यो पनि आएका छैनन्। र सामाजिक सुरक्षा जस्ता विषयहरूमा पनि निरन्तरताको कुरा छन्। एउटा कुरा मैले भन्नै पर्छ, म पनि अब 68 वर्ष पुग्दैछु, यो घटाउनु आवश्यक थिएन। मेरो विचारमा यस्तो छरिएका सामाजिक सुरक्षा भन्दा एकीकृत प्रकारको सामाजिक सुरक्षा आउनु पर्थ्यो। यो बजेट कुनै पनि दृष्टिकोणबाट यसले चाहिँ नि बढ्ता चाहिँ नि भन एम्बिसियस पनि म यसलाई देख्दिनँ, राजस्वको दृष्टिकोणबाट, खर्चको दृष्टिकोणबाट। र अर्को यसमा मैले अर्को एउटा के पनि फिचर देखेँ भन्नु होला भने कन्ट्रोल गर्नुपर्ने कुराहरूका लागि खर्चका धेरै कुराहरूमा, अरू पनि विभिन्न कुराहरूमा, ट्याक्स कलेक्सनका कुराहरूमा, मान्छेको यो करको दायरालाई ठुलो बनाउने कुराहरूमा पनि यसले जहाँ कन्ट्रोल गर्नुपर्ने आवश्यकता छ त्यहाँ कन्ट्रोल गर्ने प्रयास गरेको छ, जहाँ खोल्नुपर्ने आवश्यकता छ त्यहाँ त्यसलाई अझ फराकिलो बनाउने र एउटा नयाँ सोच र अहिलेको वर्तमान समय अनुकूल बनाउने प्रयास गरेको मैले महसुस गरेको छु। पूर्व अर्थमन्त्री युवराज खतिवड़ाले स्रोत एकिन नगरी जथाभावी रकम बाँड्न खोजिएको आरोप लगाएका छन्। आयात धेरै भयो भनेर आयात प्रतिस्थापन गर्नलाई कृषिमा हामी के काम गर्छौँ भनेर उहाँहरूले बजेटमा भन्नुभएको छ। तर कृषिमा दिएका अनुदानहरू, कृषि कार्यमा गएको ब्याङ्कको ऋणहरूको दुरुपयोग भएको त तपाईँहरूले नि व्यापक प्रचार प्रसारकै रूपमा आइरहेकै छ नि। पहिलो कुरा यो। त्यसैले नियत के हो, यो अनुदानको रूपमा हामीले फेरि एक थरी चाहिँ भोट ब्याङ्कलाई नै लक्षित गर्न खोजेको हो कि भन्ने कुराहरू एउटा भयो। दोस्रो कुरा चाहिँ आयातलाई हामीले निरुत्साहित गर्छौँ र चाहिँ अलिकति राजस्वमा हामीले चाहिँ कम्प्रोमाइज गर्छौँ भने त बजेटमा चाहिँ स्रोतको जुन व्यवस्था गर्न खोजिएको छ राजस्वको, त्यो राजस्व कहाँबाट आउँछ? धेरै ठुलो चाहिँ हाम्रो राजस्वको स्रोत भने त सवारी साधन हो, पेट्रोलियम पदार्थ हो। अनि पेट्रोलियम पदार्थलाई नि हामीले डिस्करेज गर्नुपर्ने छ। सरकारले किन कर घटाएन पेट्रोलियम पदार्थको, मलाई अचम्म लागिरहेछ। यो गर्नु पर्थ्यो, किनभने पछिल्लो चरणमा हाम्रो चाहिँ अन्तर्राष्ट्रिय बजारको भाउ स्थिर छ। दोस्रो कुरो, भारतमा नेपालमा भन्दा भारतमा विद्युत पेट्रोलियम पदार्थ असाध्यै महँगो हुन्छ, त्यसकारण चोरी निकासी हुन्छ भन्ने हिसाबले मात्रै बढाउँदै लगिएको थियो कर। अहिले त भारतमा पनि सस्तो भइसक्यो, कर पनि घटाइसक्यो। र यदि पेट्रोलियमको कर उहाँहरूले अहिले प्रशासनिक निर्णयबाट पनि घटाउन सक्नुहुन्छ, त्यो घटाउनु भयो भने त त्यो कर पनि घट्दैछ। अनि अरू आयात पनि कटौती गर्नुपर्ने अवस्था छ, राजस्वको अनुमा पुग्दैन। अनि उहाँहरूले जत्रो बजेट चाहिँ जति कार्यक्रमहरू त्यहाँ राख्नु भएको छ नि, सबै कार्यक्रमहरू अन्डर फन्डेड छन्। हेर्नुहोस्, सबै अन्डर फन्डेड छन्, कुनैमा पनि पैसा पुग्दैन। अनि पैसा पुग्दैन, 17 खर्ब 93 अर्बको बजेट आएको छ। करिब 18 खर्बको बजेट बनाउनु भएको छ। उहाँहरूको दिमागमा चाहिँ के छ भने 13-14 खर्बै खर्च हुने हो, पुगिहाल्छ नि। अहिले बोल्नलाई बोलिदिउँ भनेको भए बेग्लै कुरा हो। तर मलाई के लाग्छ भने यो सङ्गतिपूर्ण भएन। अहिलेको अवस्थामा सरकारको वित्त नीति र मौद्रिक नीति दुइटै कसिलो हुनु पर्थ्यो। यो सङ्कट टार्ने हो भने त्यो चाहिँ मैले देखिरहेको छैन। सरकारले बजेटमा पूर्वाधार विकासलाई प्राथमिकता दिएको छ। पुराना कार्यक्रमलाई निरन्तरता दिई केही नयाँ आयोजना थपिएका छन्। सर्वोच्च अदालतले निर्माणमा रोक लगाएको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल लगानी बोर्ड मार्फत अगाडि बढाउने घोषणा गरिएको छ। सर्वोच्च अदालतले बाराको निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण नगर्न बिहिबार आदेश दिएको थियो। तर सरकारले निजगढ विमानस्थललाई बजेटमा राखेको छ। अर्थमन्त्री जनार्दन शर्माले निर्माणको ढाँचाबारे निर्णय गरी लगानी बोर्ड मार्फत आयोजना अगाडि बढाउने घोषणा गरेका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका लागि 1 खर्ब 61 अर्ब रुपियाँ छुट्याइएको छ। पूर्व पश्चिम राजमार्गका लागि 30 अर्ब 50 करोड, हुलाकी राजमार्गका लागि 6 अर्ब 7 करोड, काठमाडौँ तराई फास्ट ट्र्याकका लागि 30 अर्ब 7 करोड, मदन भण्डारी राजमार्गका लागि 2 अर्ब 91 करोड, मुगलिन पोखरा सडक स्तरोन्नतिका लागि 10 अर्ब 74 करोड तथा कालीगण्डकी कर्णाली र कोशी करिडोरका लागि
₹4.69 अर्ब विनियोजन गरिएको छ। काठमाडौँदेखि चितवनको यात्रा 1 घण्टामा गर्ने गरी चन्द्रागिरी, चितलाङ, पालुङ, चितवन द्रुत मार्ग पहिलो चरणमा निर्माण गर्ने र चितवन रामपुर बुटोल, चितवन रामपुर पोखरा द्रुत मार्ग निजी क्षेत्रको लगानीमा निर्माण गर्न लगानी बोर्ड नेपाल मार्फत प्रक्रिया अगाडि बढाइनेछ। यसबाट काठमाडौँदेखि बुटोल र काठमाडौँदेखि पोखरासम्मको यात्रा अवधि उल्लेख्य मात्रामा छोटिनेछ। मिर्चैया, लुक्ला, सगरमाथा द्रुत मार्ग समेत निजी क्षेत्रको लगानीमा निर्माण गर्ने प्रबन्ध मिलाइनेछ। मध्यपहाडी राजमार्गबाट जुम्ला, रारा, छायानाथ, लिम्बीसम्म नयाँ प्रविधिमा आधारित पर्यटकीय मार्ग निर्माणको लागि निजी क्षेत्रलाई आह्वान गरिनेछ। चालु आर्थिक वर्ष फास्ट ट्र्याकका लागि 8.84 अर्ब मात्रै बजेट विनियोजन गरिएको थियो। हुलाकी राजमार्ग आगामी आर्थिक वर्ष सम्पन्न गर्ने लक्ष्य छ। नागडुङ्गा नौबिसे सुरुङ मार्गलाई बजेटमा प्राथमिकता दिएको छ। बुटोल पाल्पा सडक खण्डको सिद्धबाबा सुरुङ मार्ग पनि आगामी आर्थिक वर्ष सुरु गर्ने भनिएको छ। धनगढी विमानस्थललाई क्षेत्रीय विमानस्थलको रूपमा विकास गर्न सम्भाव्यता अध्ययन गर्ने र सुर्खेतको रामघाटमा प्रादेशिक विमानस्थल बनाउने योजना सुनाइएको छ। त्रिभुवन विमानस्थलको ट्याक्सी वेका लागि 2.20 अर्ब बजेट राखिएको छ। उच्च हिमाली क्षेत्रमा पूर्वदेखि पश्चिमसम्म फैलिएको ग्रेट हिमालयन ट्रेलका लागि 33 करोड रुपियाँ विनियोजन गरिएको छ। हवाई पूर्वाधार विकासका लागि 12.24 अर्ब बजेट छुट्याइएको छ। रेल र मेट्रो रेल निर्माणका लागि 6.53 अर्ब बजेट विनियोजन गरिएको छ। पूर्व पश्चिम रेलमार्गको बर्दिवास निजगढ खण्डको निर्माण कार्यलाई तीव्रता दिइनेछ। वीरगञ्ज काठमाडौँ रेलमार्ग र काठमाडौँ मेट्रो रेलको विस्तृत अध्ययन प्रतिवेदन तयार गरिनेछ। विराटनगर, धरान, पथलैया, वीरगञ्ज, भैरुवा, बुटोल र पोखरा उपत्यकामा ट्राम यातायातको सम्भाव्यता अध्ययन गरिनेछ। जयनगर, जनकपुर, कुर्था रेल यातायात सेवा विस्तार गरी विजयपुरासम्म यातायात सञ्चालन गरिनेछ। विजयपुरा, बर्दिवास र विराटनगर खण्डमा जग्गा प्रक्रियाका लागि स्रोतको प्रबन्ध गरेको छु। भिट्टामोड, जलेश्वर, जनकपुर रेल यातायात सेवा विस्तारको सम्भाव्यता अध्ययन गर्नेछ। रेल र मेट्रो रेल आयोजनाका लागि रु 6.53 करोड विनियोजन गरेको छु। काठमाडौँमा चक्रपथ बाहिर पनि मेलम्चीको खानेपानी वितरणका लागि पाइपलाइन विस्तार गर्न पनि बजेट विनियोजन भएको छ। काठमाडौँमा याङ्ग्री र लार्के खोलाको पानी ल्याउनेदेखि विकल्पको रूपमा सिस्नेरी र ठोस्ने खोलाको पानी ल्याउन सम्भाव्यता अध्ययन गर्ने भनिएको छ। ऊर्जा क्षेत्रका लागि 75 अर्ब र शहरी विकासका लागि 37.73 करोड रुपियाँ छुट्याइएको छ। सरकारले शिक्षा क्षेत्रमा सबैभन्दा बढी बजेट छुट्याएको छ। शिक्षामा कुल बजेटको 11% बजेट छुट्याइएको हो। स्वास्थ्य मन्त्रालयतर्फको बजेट भने घटाइएको छ। आगामी आर्थिक वर्षका लागि शिक्षा क्षेत्रमा 1.96 अर्ब 37 करोड बजेट विनियोजन गरिएको छ। यो रकम चालु आर्थिक वर्षको भन्दा 16.5 अर्ब रुपियाँ बढी हो। विनियोजित बजेट मध्ये 70 अर्ब 5 करोड रुपियाँ शिक्षा मन्त्रालय मार्फत खर्च हुनेछ। 1.21 अर्ब स्थानीय तह र 5 अर्ब 32 करोड प्रदेश मार्फत खर्च हुनेछ। प्राविधिक शिक्षाका लागि 8 अर्ब 30 करोड छुट्याइएको छ। सरकारले सामुदायिक विद्यालयमा विद्यार्थी टिकाउनका लागि दिवा खाजा 6 कक्षासम्म विस्तार गरेको छ। नीति तथा कार्यक्रम मार्फत 8 कक्षासम्म दिवा खाजा दिने भनिए पनि स्रोत व्यवस्थापन गर्न गाह्रो भएपछि अहिलेलाई 6 कक्षासम्म विस्तार गरिएको हो। अहिले कक्षा 5 सम्मका विद्यार्थीलाई दिवा खाजा दिने गरिएको छ। राष्ट्रपति शैक्षिक सुधार लगायतका कार्यक्रमलाई निरन्तरता दिइएको छ। शिक्षक दरबन्दी पुनरावलोकन गरिने, सामुदायिक विद्यालयलाई श्रेणीकृत गर्ने, शिक्षक अस्पताल निर्माण अघि बढाउने लगायतका घोषणा बजेट मार्फत गरिएको छ। अहिले 140 विद्यालयमा सञ्चालित पढाउँदै सिकाउने कार्यक्रम थप 100 विद्यालयमा विस्तार गरिने भएको छ। प्रधानमन्त्री शेरबहादुर देउबाको गृह जिल्ला डडेलधुरामा मेडिकल कलेज निर्माण प्रक्रिया अघि बढाउने भनिएको छ। यस्तै मेडिकल कलेजलाई वर्षमा 2 पटक विद्यार्थी भर्ना दिने घोषणा गरिएको छ। सामुदायिक क्याम्पसमा कार्यरत शिक्षक, प्राध्यापक र कर्मचारीको सेवा सुरक्षा र वृत्ति विकासको सुनिश्चित गर्न दरबन्दी पुनरावलोकन गरी उपयुक्त संख्या कायम गरिनेछ। रिक्त पदको स्तर निर्धारण गरी स्थायी प्रक्रियाबाट पदपूर्ति गर्ने व्यवस्था मिलाइनेछ। स्थानीय तहसँगको सहकार्यमा सामुदायिक विद्यालयको नक्साङ्कन गरी विद्यालय समायोजन गरिनेछ। आवश्यकता अनुसार आवासीय विद्यालय निर्माण गरिनेछ। जनसङ्ख्याको अनुपातमा चिकित्सक तथा स्वास्थ्य कर्मीको
अपर्याप्तता भएको अवस्थालाई मध्यनजर गरी स्वास्थ्य शिक्षामा प्रमाणपत्र तहदेखि विशिष्टकृत उच्च शिक्षासम्मको अध्ययनलाई सहज बनाउन भर्ना संख्या, भर्ना प्रक्रिया, संस्थागत व्यवस्था सम्बन्धमा आवश्यक कानुनी प्रबन्ध गरिनेछ। स्वास्थ्यतर्फको बजेट 19 अर्ब रुपैयाँ घटाइएको छ। चालु आर्थिक वर्ष 1 खर्ब 22 अर्ब रुपैयाँ बजेट छुट्याइएकोमा आगामी आर्थिक वर्षका लागि 1 खर्ब 3 अर्ब 18 करोड विनियोजन गरिएको छ। त्यसमध्ये 69 अर्ब 38 करोड स्वास्थ्य मन्त्रालय मार्फत खर्च हुनेछ। बाँकी बजेट सिधै प्रदेश र स्थानीय तहमा जानेछन्। स्वास्थ्यमा धेरैजसो कार्यक्रमले निरन्तरता पाएका छन् भने केही नयाँ कार्यक्रम थपिएका छन्। 655 स्थानीय तहमा निर्माणाधीन आधारभूत अस्पताल आगामी वर्ष पूरा गर्ने भनी त्यसका लागि 10 अर्ब रुपैयाँ छुट्याइएको छ। मानव विकास सूचकाङ्कमा पछि परेका 25 जिल्लाका सुत्केरीलाई पोषण खर्च एकमुष्ट 5,000 रुपैयाँ दिने नयाँ कार्यक्रम ल्याइएको छ। अनुभव समेत आदान प्रदान हुने गरी सबै स्वास्थ्य विज्ञान प्रतिष्ठान र मेडिकल कलेजहरूले वार्षिक कम्तीमा 2 पटक अनिवार्य रूपमा स्थानीय तहका आधारभूत अस्पतालहरूमा र ग्रामीण तथा दुर्गम क्षेत्रहरूमा निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्नुपर्ने व्यवस्था मिलाएको छु। शैक्षिक सत्र सुरु हुनु अघि सार्वजनिक विद्यालयका सबै विद्यार्थीहरूको निःशुल्क स्वास्थ्य जाँच गर्ने प्रबन्ध गर्नेछ। रक्त सञ्चार सेवालाई व्यवस्थित र सर्वसुलभ बनाउन सबै प्रदेशमा सरकारी स्वामित्वको ब्लड बैंक स्थापना गर्नेछ। सबै प्रदेशका सङ्घीय अस्पतालमा क्याथ ल्याब सहितको आकस्मिक मुटु रोग सेवा प्रारम्भ गर्न आवश्यक व्यवस्था मिलाएको छु। एम्बुलेन्स सेवालाई एकीकृत प्रणाली मार्फत सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। पुराना र जीर्ण भएका अस्पताल पुनर्निर्माण गर्ने, ज्येष्ठ नागरिकलाई सहज रूपमा उपचार गराउन केन्द्रीय र प्रादेशिक 20 अस्पतालमा ज्येष्ठ नागरिक शैय्या छुट्याउने, निःशुल्क दिइँदै आएको औषधि 71 बाट बढाएर 98 पुर्याउने लगायत घोषणा गरिएको छ। क्यान्सर, मृगौला, मेरुदण्ड, पक्षघातका बिरामीलाई मासिक 5,000 का दरले उपचार खर्च दिने भनी 1 अर्ब 50 करोड छुट्याइएको छ। 5 वर्ष मुनिका बाल मृत्युदर घटाउन, पोषण र खोप वितरण बढाउने भनिएको छ। वीर अस्पताललाई भक्तपुरको दुवाकोटमा विस्तार गर्ने 6 वर्षदेखि घोषित कार्यक्रम यसपालिको बजेटमा समावेश भएन। सातै प्रदेशमा ट्रमा सेन्टर विस्तार गरिने कार्यक्रम घटाइएको छ। यस वर्ष केन्द्रमा लागू गर्न नसकिएको एक चिकित्सक एक स्वास्थ्य संस्था कार्यक्रम दुर्गम जिल्लामा लागू गर्ने तथा पाठेघरको मुखको क्यान्सरको जोखिम कम गर्न खोप लगाउन सुरु गरिने भनिएको छ। स्वास्थ्य बीमा कार्यक्रमका लागि 7 अर्ब 50 करोड छुट्याइएको छ। प्रज्ञा तिमल सिन्हा, ग्यालेक्सी 4K, काठमाडौँ। स्रोतको स्पष्ट सुनिश्चितता बिना नै सिलिङ नाघेर बजेट ल्याएको सरकारले आफ्नो बजेटलाई लोकप्रिय देखाउन 1 दर्जनभन्दा बढी नारा समावेश गरेको छ। राष्ट्रपति र प्रधानमन्त्रीसँग जोडिएका विगतका नारा र कार्यक्रमलाई निरन्तरता दिँदै केही नयाँ नारा पनि थपेको छ। स्रोत र कार्यक्रम भन्दा नाराका आधारमा मात्रै बजेट लोकप्रिय देखिन्छ भन्ने मान्यता वर्तमान सरकारले पनि अङ्गीकार गरेको छ। आउँदो आर्थिक वर्षका लागि करिब 18 खर्बको बजेट विनियोजन गरेको सरकारले बजेटमा 1 दर्जनभन्दा बढी नारा समावेश गरेको छ। बजेटलाई लोकप्रिय र जनताको पक्षमा देखाउन सरकारले कार्यक्रमै पछि नारा समावेश गरेको हो। विद्युत उपभोग वृद्धि गर्न एलपी ग्यास छोडौँ, बिजुली जोडौँ भन्ने नारा ल्याएको छ, जसको सुरुवात सिंहदरबारबाट गर्ने र 1 वर्षभित्र सबै सरकारी कार्यालयबाट ग्यास सिलिन्डर विस्थापित गर्ने सरकारको लक्ष्य छ। सबै नागरिकका घरमा बिजुली चुलो अनुदानमा दिने कार्यक्रम पनि बजेटमा समावेश गरिएको छ। त्यस्तै कृषि क्षेत्रका लागि किसानसँग सरकार भन्ने नारा बजेटमा उल्लेख गरिएको छ। कृषि तथा पशुपक्षी क्षेत्रको विकासका लागि 55 अर्ब 57 करोड बजेट विनियोजन गरेको सरकारले किसान हित कोषका लागि 1 अर्बको बिउ पुँजी छुट्याएको छ भने 510 ठाउँमा कृषि गर्भधान केन्द्र राख्ने लगायतका योजना सार्वजनिक गरेको छ। रोजगारी प्रवर्धन गर्न खेतदेखि कारखानासम्मको नारालाई अघि सारिएको छ, जसका लागि सरकारले फलफुलको जुस र वाइन उद्योग खोल्न प्रोत्साहन गर्ने कार्यक्रम अघि सारिएको छ। त्यस्तै रोजगारी वृद्धि गर्न सूचीकृत भएका 2 लाख नागरिकलाई तुरुन्त रोजगारी प्रवर्धन गर्ने र म्यादी प्रहरीमा भर्ना भएका नागरिकलाई समेत रोजगारी प्रदान गर्न उच्च प्राथमिकतामा राख्ने बजेटमै उल्लेख भएको छ। त्यस्तै ग्रामीण अर्थतन्त्रको विकास गर्न 1 बस्ती 1 आर्थिक पहिचान, 1 ओडा 1 बजारको अवधारणा विकास गर्ने लक्ष्य लिएको छ। राष्ट्रपति र प्रधानमन्त्री जोडिएका यस अघिका केही कार्यक्रमलाई यसपालि पनि निरन्तरता दिएको छ भने केही कार्यक्रम थप गरिएको छ। बजेट कस्तो लाग्यो भनेर हामीले देशका विभिन्न भागमा सोधेका छौँ। हेर्ने भने भइरहेका उद्योग धन्दाहरूमा पनि लोड सेडिङ चाहिँ छ।
अनि कतिपय ठाउँहरूमा चाहिँ लोड सेडिङ अघोषित रूपमा लोड सेडिङ चाहिँ छ भने त्यस्तो अवस्थामा कसरी चाहिँ सबै नागरिकहरूका घर घरमा चाहिँ बत्ती पुर्याउन चाहिँ सकिन्छ, त्यो त सम्भव चाहिँ छैन। विदेशी मुद्राको भण्डार चाहिँ रित्तिँदै गएको अवस्था हो र आयातको ठुलै समस्या छ हामीलाई चाहिँ ढुकुटीमा। त्यसको चाहिँ विदेशी मुद्राको भण्डार कम हुँदै गएर भोलिका दिनमा ठुलै समस्या आइहाल्ने हो कि भन्ने चिन्ता सबैतिर बढिरहेको छ। त्यसकारण यो आयातलाई व्यवस्थापन गर्ने उपाय के हुन सक्दछन्। अनि दोस्रो समस्या भने रोजगारी हो, बेरोजगारीको समस्या जुन बढिरहेछ त्यो एउटा कुराहरू हो। कृषि उत्पादन जुन हामीले बढाउनु पर्ने हो त्यसलाई हामीले बढाउन नसकिरहेको अवस्था हो। यी कुराहरूमा सरकारले विशेष गरी सम्बोधन गर्नुपर्ने थियो। राष्ट्रिय परिवेशभित्र सुदूरपश्चिमको त अलिअलि मात्रै नाम आउँछ। एउटा अपेक्षाकृत गेटा मेडिकल कलेजको कुरा यसमा परेको छ, तर सुदूरपश्चिमेली जनताको आकाङ्क्षा अनुरूप यो त होइन। यो चाहेको चाहिँ नि या सुदूरपश्चिमाञ्चल मेडिकल विश्वविद्यालय हो या प्राधिकरण हो, त्यो अब पुरा हुने क्रममा छ। एनिवे त्यसलाई सरकारले बिर्सेन। धेरै कार्यक्रमहरू चाहिँ विगतको निरन्तरताको रूपमा मात्र लिएको छु। यसले केही कुराहरूलाई जस्तो निर्यात वृद्धि गर्नको लागि स्वदेशी उत्पादनमा जोड दिने जस्ता कुराहरूलाई केही प्राथमिकता दिन खोजे पनि अझै पनि अपर्याप्त रहेको चाहिँ देखिन्छ। साह्रै महत्त्वपूर्ण बजेट हो। मलाई चाहिँ सरसरी हेर्दाखेरि यो जुन कृषिलाई चाहिँ विशेष गरी जोड दिएको छ र जुन यहाँ स्थानीय उद्योगहरूलाई पनि धेरै किसिमको छुटहरू दिएर नयाँ उद्योगहरू पनि स्थापना गर्नेदेखि लिएर भएको उद्योगहरूलाई पनि यहाँ छुटहरू दिएको यो बजेट कुल मिलाएर मैले यसो हेर्दाखेरि सरसरी हेर्दाखेरि व्यावसायिक मैत्री बजेट पनि हो कि भन्ने जस्तो लागेको छ मलाई चाहिँ। समग्रमा बजेट अत्यन्तै उत्साहजनक र विकासयोग्य आएको छ। पूर्वी पहाडी जुन सङ्घसभाको जिल्लाको हकमा जुन किमाथाङका नाकालाई खोल्ने लगायत तपाईको सहरीकरण गर्ने जुन बजेटमा आएको छ यसले समग्र जिल्ला र देशलाई नै विकासको क्रममा टेवा पुर्याउनेछ भन्ने चाहन्छु। अब स्वदेशी वस्तुको उत्पादन र स्वदेशी वस्तुको प्रयोगलाई अझ बढी प्राथमिकता दिने भन्ने हिसाबले व्यवसायी हिसाबले आएको छ भने अलिकति हामीले यो कर्णाली प्रदेशलाई हेर्दाखेरि जुन कर्णाली प्रदेशमा अझ पूर्वाधारहरूको हिसाबले हामी कमजोर छौँ र पूर्वाधारको हिसाबमा अझ आउनुपर्ने यहाँका विमानस्थल विस्तारदेखि लिएर अन्य पहाडी विमानस्थलहरूलाई सुधार गर्ने र यहाँ औद्योगिक वातावरणको लागि औद्योगिक क्षेत्र निर्माण गर्नका लागि जुन आउनु पर्थ्यो त्यो कुरा आएको चाहिँ देखिएन। अब केही न्युज संक्षेपमा। प्रधानमन्त्री शेरबहादुर देउवाले गणतन्त्रात्मक शासन व्यवस्थालाई थप सुदृढ गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। 15औं गणतन्त्र दिवसका अवसरमा आज सैनिक मञ्च टुडीखेलमा गरिएको कार्यक्रममा प्रधानमन्त्री देउवाले स्थानीय तहको दोस्रो निर्वाचनबाट मुलुकमा प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक एवं गणतन्त्रात्मक शासन व्यवस्था मजबुत भएको बताए। उनले गणतन्त्र स्थापनापछि मुलुकमा राजनैतिक स्थिरता कायम भई देश आर्थिक समृद्धिको यात्रामा अघि बढेको बताए। उनले देशले विभिन्न आन्दोलनको बलमा राजनीतिक रूपमा ठूलो फड्को मारेको उल्लेख गर्दै राजनीतिक दलबीच एकता र सहकार्यको खाँचो औल्याए। कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीले सर्वोच्च अदालतमा गोला प्रणालीबाट पेशी तोक्दा केही समस्या देखिए पनि तत्काल अर्को विकल्पमा जानको लागि नसकिने बताएका छन्। नेपाल कानुन व्यवसायी परिषदले संवैधानिक कानुन विषयमा सञ्चालन गरेको आधारभूत तालिमको आज उद्घाटन गर्दै कायम मुकायम प्रधान न्यायाधीश कार्कीले स्वचालित प्रणाली नअपनाएसम्म गोला प्रणाली नै कायम रहने बताए। उनले स्वचालित प्रणाली लागू गर्ने प्रक्रिया अघि बढिसकेको जानकारी दिए। पूर्ण बैठकबाट बजेटबारे निर्णय गरी अर्थ मन्त्रालयमा प्रस्ताव पठाइसकेको र अर्थले रकम निकासा गरेपछि स्वचालित प्रणालीको काम अगाडि बढाउने कार्कीले बताए। पोखराबाट जोमसोम उडेको तारा एयरको विमान मुस्ताङको आकाशबाट सम्पर्कविहीन हुन पुगेको छ। खराब मौसमको कारण खोजी र उद्धार कार्य हुन सकेन। यस सम्बन्धी थप विवरण सोनिका अर्यालबाट।
बिहान 9:55 उडेको तारा एयरको विमान बिहान 10:11 घोडेपानी क्षेत्रमा सम्पर्क भएको थियो। त्यसपछि विमानको अवस्था अज्ञात छ। विमानमा चालक दलका सदस्यसहित 22 जना सवार थिए। विमान सम्पर्कविहीन हुने बित्तिकै सुरक्षा निकाय परिचालन गरिए पनि अबेर साँझसम्म विमानको अत्तो पत्तो भएन। निरन्तर मौसममा खराबी देखिएपछि आजको लागि खोजी कार्य स्थगित गरिएको छ। चालक दल र यात्रुका आफन्त थप चिन्तामा छन्। मुलुकले 15औं गणतन्त्र दिवसको उल्लास मनाइरहँदा दुःखद खबर कानमा ठोकिन आइपुग्यो। पोखराबाट जोमसोमका लागि उडेको तारा एयरको 9NET कल साइन भएको तारा एयरको ट्विनटर विमान सम्पर्कविहीन बन्न पुग्यो। विमान 9:55 बजे पोखराबाट जोमसोम प्रस्थान गरेको थियो। नागरिक उड्डयन प्राधिकरणका अनुसार बिहान 10:11 बजे पश्चात जोमसोमको टावरमा सम्पर्कमा नआएपछि खोज तलास तीव्र पारिएको थियो। चालक प्रभाकर घिमिरेले उडाएको विमानमा 19 यात्रु र 3 जना चालक दलका सदस्य रहेको तारा एयरले जानकारी दिएको छ, जसमा 13 जना नेपाली, 2 जना जर्मन र 4 जना भारतीय यात्रु थिए। पोखराबाट जोमसोमको लागि बिहान 9:55 तारा एयरको 9NET कल साइन भएको ट्विनटर एयरक्राफ्ट 19 जना प्यासेन्जर सहित उडेको थियो र त्यसमा 3 जना चालक दलका सदस्य पनि हुनुहुन्थ्यो र त्यो जहाज चाहिँ उडेको 15 मिनटपछि सम्पर्कविहीन भयो र त्यसमा चाहिँ 19 जना प्यासेन्जरहरू मध्येमा चाहिँ 2 जना जर्मन नागरिकहरू हुनुहुन्छ, 4 जना इन्डियन सिटिजन हुनुहुन्छ र बाँकी 13 जना चाहिँ नेपाली नागरिकहरू हुनुहुन्छ। अहिलेसम्मको हाम्रो इन्फर्मेसन चाहिँ त्यही छ र अहिले पोखराबाट जोमसोमको लागि उद्धारको लागि गएको हेलिकप्टर मिसिङ साइटको लागि खोज्नको लागि गएको हेलिकप्टर पनि वेदर बिग्रेको कारण फर्केको अवस्था छ। उडेको 15 मिनट नहुँदै सम्पर्कविहीन भएको जहाज मुस्ताङका न्याउरीकोट, पोवाङ, लेते, घोडेपानी र टिटिताल क्षेत्रलाई केन्द्रित गरी दिनभर खोजी गरियो। बाक्लो हुस्सु लागेकाले उद्धारका लागि गएका हेलिकप्टर फर्किएका थिए। स्थल मार्गबाट नेपाली सेना र अरू सुरक्षाकर्मी तथा उद्धार टोली परिचालन गरिएको थियो। स्थानीयवासीले भने लेते क्षेत्रमा विमानले फेरो मारेको बताएका छन्। 2 दशकको उडान इतिहास हेर्दा पोखरा जोमसोम हवाई मार्गमा धेरै जहाज दुर्घटना भएका छन्। यस मार्गमा 2055 भदौ 5 गते लुम्बिनी एयरको विमान दुर्घटना भएको थियो। त्यति बेला 18 जनाको मृत्यु भएको थियो। 2059 भदौमा भएको साङ्ग्रिला एयरको विमान दुर्घटनामा 18 जनाकै ज्यान गएको थियो। 2069 जेठ 1 मा जोमसोम क्षेत्रमा विमान खस्दा 15 जनाको मृत्यु भयो भने 6 जना घाइते भएका थिए। 2072 फागुन 12 गते म्याग्दीको सोलीघोप्टे क्षेत्रमा भएको दुर्घटनामा 23 जनाको मृत्यु भएको थियो। तारा एयरको विमान सम्पर्कविहीन रहेको खबर पाउने बित्तिकै यात्रु तथा चालक दलका आफन्त विमानस्थल पुगेका थिए। दिउँसभरि विमानको टुङ्गो नलागेपछि विमानस्थलको वातावरण झनै भावविहल बन्न पुगेको थियो। कास्कीबाट उत्तम पौडेलको सहयोगमा अक्षर काका, ग्यालेक्सी पोके, काठमाडौँ। मौसमी प्रतिकूलताका कारण आइलागेको यस असहज परिस्थितिले सबैलाई व्याकुल बनाएको छ। अपेक्षा गरौँ मौसम खुलोस्, यात्रु सकुशल भेटिउन्। अब केही न्युज संक्षेपमा। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले फ्रान्सका राष्ट्रपति इमानुएल मैक्रो र जर्मन चान्सलर ओलाफ स्कोल्जलाई युक्रेनलाई हतियार नदिन चेतावनी दिएका छन्। पुटिन, मैक्रो र स्कोल्ज बीचको त्रिपक्षीय टेलिफोन संवादमा युक्रेनलाई फ्रान्स र जर्मनीबाट हुने हतियार सहयोगले परिणाम राम्रो नहुने बताए। उनले जर्मनी र फ्रान्सले युक्रेनलाई हतियार पठाई युरोपमा अस्थिरता लम्बिने चेतावनी दिए। उनले पश्चिमा राष्ट्रहरूले प्रतिबन्ध लगाएकै कारण विश्वमा खाद्यान्न निर्यातमा समस्या भई सङ्कट उत्पन्न भएको पनि दावी गरे। करिब 80 मिनट भएको कुराकानीमा मैक्रो र स्कोल्जले पुटिनलाई युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग वार्ता गर्न आग्रह गरेका थिए। जर्मन चान्सलर स्कोल्जले पुटिनलाई तुरुन्तै युद्धविराम गरी युक्रेनबाट रुसी सेना हटाउन आग्रह गरेका छन्। पछिल्लो समय युक्रेनको डोनबास क्षेत्रमा रुसले सैन्य कारबाही बढाएको छ। करिब 80% पूर्वी क्षेत्र रुसी सेनाको नियन्त्रणमा छ। चालू आर्थिक वर्षको तुलनामा आगामी आर्थिक वर्षको लागि युवा तथा खेलकुद मन्त्रालयको बजेट घटेको छ। अर्थमन्त्री जनार्दन शर्माले युवा तथा खेलकुद मन्त्रालयलाई 2 अर्ब 46 करोड रुपियाँ बजेट विनियोजन गरिएको बताएका छन्, जुन पहिलेको तुलनामा 28 करोडले कम रहेको छ। राष्ट्रिय खेलकुद परिषदको लागि 2 अर्ब 9 करोड छुट्याइएको छ, जसमा भौतिक पूर्वाधारको लागि 87 करोड भनिएको छ। भौतिक पूर्वाधारको लागि क्रिकेटले प्राथमिकता पाएको छ।
मूलपानी क्रिकेट मैदान सम्पन्न गर्ने, त्रिवी मैदानलाई रात्रिकालीन खेल खेल्न योग्य बनाउने, बाँकेमा महिला क्रिकेट एकाडेमी बनाउने भनिएको छ। त्यस्तै अधुरो गौतम बुद्ध र फाप्ला क्रिकेट मैदानलाई पनि बजेट छुट्याइएको छ। बजेटकै अभावमा तेस्रो पटक सारिएको 9औं राष्ट्रिय खेलकुदको लागि बजेट विनियोजन गरिएको छ। 10औं राष्ट्रिय खेलकुदको लागि पूर्वाधार बनाउने भनिएको छ। बजेटमा हाई अल्टिच्युड प्रशिक्षण केन्द्र, 20 वर्षे खेलकुद विकास गुरु योजना, खेलाडी प्रशिक्षक बीमा पनि समेटिएको छ। वायु प्रदूषण विश्वकै लागि एक विकराल समस्या बन्दै गएको छ। पछिल्लो 1 वर्षमा मात्रै वायु प्रदूषणसँग सम्बन्धित रोगबाट 90 लाख मानिसको मृत्यु भएको छ। यो प्रसङ्ग विनय कुमारबाट। पछिल्लो समय वायु प्रदूषण विश्वकै लागि एक विकराल समस्या बन्दै गएको छ। सन् 2015 देखि वायु प्रदूषणको मात्रा निकै डरलाग्दो गतिमा बढिरहेको छ। पछिल्लो 1 वर्षमा मात्र वायु प्रदूषणसँग सम्बन्धित रोगबाट संसारभर 90 लाख मानिसको मृत्यु भएको छ। हामीले फेर्ने हरेक सासले हाम्रो जीवन हानिरहेको सत्य सबैलाई थाहा छ। तर यसरी सास फेर्दा हामीले लिने वायु यति प्रदूषित हुँदै गइरहेको छ कि त्यही वायु नै प्राणघातक बन्दै गएको छ। वातावरण वैज्ञानिकहरू त के भन्दछन् भने हामी तातो तावामा बसिरहेका छौँ र बिस्तारै जल्दै गइरहेका छौँ। विगत 7 वर्षदेखि यस्तै प्रदूषित वायुका कारण हरेक वर्ष 90 लाख मानिसले संक्रामक रोगका कारण ज्यान गुमाइरहेका छन्। हरेक 6 मृत्युमध्ये 1 जनाको वायु प्रदूषणकै कारण मृत्यु हुने गरेको तथ्य बाहिरिएको छ। यो संख्या युद्ध, आतंकवाद र लागु औषधका घटनाबाट हुने मृत्युदर भन्दा करिब दोब्बर हो। जबकि कोभिड महामारीका कारण पनि विश्वभरमा हालसम्म 60 लाख मानिसको मृत्यु भएको छ। सन् 2000 को तथ्याङ्कलाई हेर्ने हो भने वायु प्रदूषणबाट हुने मृत्युदर 66% बढेको छ। यसबाट हुने क्षतिलाई कम गर्न हरेक वर्ष 46 अर्ब अमेरिकी डलर आवश्यक रहेको वैज्ञानिकहरूको संगठन ग्लोबल बर्डन अफ डिजिजको अनुसन्धान रिपोर्टमा उल्लेख छ, जुन विश्वको कुल गृहस्थ उत्पादनको 6.2% हो। औद्योगिक क्षेत्र विस्तारसँगै वायु प्रदूषणको मात्रा पनि बढेको छ। औद्योगिक क्षेत्र विस्तारकै कारण वायु प्रदूषणको क्षति नियन्त्रण बाहिर पुग्न सक्नेमा विश्व समुदाय समयमै सचेत रहनुपर्ने वैज्ञानिकहरूको सुझाव छ। प्रदूषणबाट पश्चिमा र युरोपेली देशहरूमा भन्दा चीन, भारत, मेक्सिको, इन्डोनेसिया, थाइल्याण्ड लगायतका विकासोन्मुख एसियाली राष्ट्रहरू सबैभन्दा धेरै प्रभावित भइरहेका छन्। वायु प्रदूषण कम गर्नका लागि जैविक ऊर्जाको प्रयोग बन्द गरेर नवीकरणीय ऊर्जाको प्रयोग बढाउँदै लैजानुपर्ने र विद्युतीय गाडीहरूको प्रयोग बढाउन अत्यावश्यक भएको वैज्ञानिकहरूको सुझाव छ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदै हेडलाइन्स। आगामी वर्षको लागि 17 खर्ब 93 अर्बको बजेट सार्वजनिक। 12.5 खर्ब राजस्व उठाएर विकास निर्माणमा 3 खर्ब 80 अर्ब मात्रै खर्चिने। सरकारी कर्मचारीको तलब 15% बढ्यो। वृद्ध भत्ता अब 68 वर्षमै पाइने। सामाजिक सुरक्षा भत्ताको भार उल्लेख्य वृद्धि। विद्युत खपत बढाउन सहुलियत दिने सरकारको घोषणा। खाना पकाउने ग्यासमा अनुदान नदिने, पूर्वाधारमा पुरानै योजनालाई प्राथमिकता। 5 क्रिकेट रङ्गाशाला बनाइने। बजेटमा आफ्ना सुझाव समेटिएकोमा निजी क्षेत्र उत्साहित। प्रमुख विपक्षी भन्छ स्रोत ख्याल नगरी जथाभावी रकम बाँड्न खोजियो। र 22 यात्रु सवार पोखराबाट जोमसोम उडेको तारा एयरको जहाज बिहानैदेखि सम्पर्कविहीन। खराब मौसमको कारण खोजी कार्यमा समस्या, आफन्तजन चिन्तित। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.